सो हेलो एभ्रिवान, नमस्ते सम्पूर्णमा फेरि पनि स्वागत छ यस भिडियोमा। आज चाहिँ म स्प्रिङ रोल बनाउन गइरहेको छु। सुरुमा चाहिँ मैले गार्लिकलाई फ्राई गर्छु एन्ड बेल पेपर एन्ड क्याप्सिकम अनियन हालेर चाहिँ फ्राई गर्छु। अनि साथै म यसमा चाहिँ क्याबेज पनि हालिदिन्छु। सो क्याबेज भनेको चाहिँ नेपालीमा चाहिँ पत्तागोबी भन्छन्, बन्दागोबी भन्छन्। यसलाई टक्क फ्राई गरिसक्यो भने सल्ट, व्हाइट पेपर, आरोमेट हालेर टक्क यसलाई चिल्ली ससले फ्राई गर्छु। अब चाहिँ यसमा कर्नफ्लावर अनि मैदा हालेर चाहिँ हामी यसको पट्टाको चाहिँ ब्याटर तयार गर्नेछौँ स्प्रिङ रोलको। यो चाहिँ फाइनली ब्याटर तयार भइसक्यो। अब चाहिँ हामी यहाँनिर चाहिँ रोलको चाहिँ पट्टा बनाउन गइरहेको छौँ। सो पट्टा चाहिँ एकदमै बनाउन गाह्रो हुन्छ। सो एउटा पट्टा चाहिँ भइसक्यो र अर्को पनि बनाउन गइरहेको छु। सो अर्को पनि भइसक्यो। अब चाहिँ हामी स्टफिङ गर्छौँ। स्टफिङमा चाहिँ हामी भित्र अघि नै भर्खर त्यो भेजिटेबल सटे गरेको चाहिँ भित्र हाल्छौँ एन्ड त्यसपछि टक्क यसलाई रोल बनाउनु पर्ने हुन्छ। एकदमै आरामले बनाउनु पर्ने हुन्छ, एकदमै ध्यानले। सो यसमा टाइम पनि धेरै लाग्ने गर्छ। यो डिसमा चाहिँ टक्क लगाएर यसलाई रोल एकदमै टाइट रोल बनाएर चाहिँ यसमा के गर्छौँ, बनाउँछौँ। अनि त्यसपछि चाहिँ अर्को रोल भइसक्यो। सो फाइनल्ली दुईवटा रोल भइसकेको छ। अब चाहिँ टक्क यसलाई डिप फ्राई गर्नुपर्छ र फ्राई गर्नुभन्दा पहिला चाहिँ हामीले तेललाई सफा गर्छौँ र टक्क लगाएर एउटा डिप फ्राई एन्ड अर्को नि फ्राई। टक्क 2-2.5-3 मिनटसम्म यसलाई टक्क फ्राई गर्नुपर्छ हामीले। अनि यता चाहिँ प्लेटिङ रेडी भइसक्यो। प्लेटिङमा चाहिँ हामीले यहाँ स्विट चिल्ली सस दिने गर्छौँ स्प्रिङ रोलमा एन्ड रेडी भइसक्यो स्प्रिङ रोल। सो यसलाई चाहिँ टक्क 4वटा भागमा चाहिँ हामीले डिभाइड गर्नुपर्ने हुन्छ। 4वटा बनाउँछ एउटाको चाहिँ एन्ड रेडी भइसक्यो हाम्रो स्प्रिङ रोल। सो कस्तो छ कमेन्ट गर्नु होला। थ्याङ्क यू सो मच।